डिभिजन अपरेटरको बारेमा कुरा गरौँ 56 लाई 9 ले डिवाइड गर्यो भने यसको भ्यालु कति आउँछ 6 आउँछ और कसैसँग छ अर्को एन्सर 6.22 आउँछ यसको करेक्ट एन्सर हो 6 यो 6.22 यसको करेक्ट एन्सर होइन यसको करेक्ट एन्सर 6 हो 56 लाई 9 ले डिवाइड गर्दा हामीसँग प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो जुन डिवाइड अपरेटर छ स्ल्यास अपरेटर डिवाइड भन्छौँ हामी त्यो डिवाइड अपरेटरले भ्यालु इभ्यालुएट गर्दाखेरि चाहिँ त्यसले जहिले पनि कुन डेटाहरू चाहिँ न्युमेरेटरमा छ अथवा डिनोमिनेटरमा छ भनेर हेर्छ न्युमेरेटर र डिनोमिनेटरमा जस्तो किसिमको डेटा छ त्यही अनुसारको रिजल्ट निकाल्छ यसले यो हामीले लेखेको 56 कस्तो खालको डेटा हो इन्टेजर हो डिवाइड बाइ 9 कस्तो किसिमको डेटा हो इन्टेजर त्यसो भए यसको एन्सर पनि इन्टेजरमै आउँछ यसको सिम्पल नियम हो यो केसमा 56 पनि इन्टेजर हो 9 पनि इन्टेजर हो त्यसैले यसको एन्सर इन्टेजरमै आउँछ दैट इज 6.22 हुँदैन यसको भ्यालु इन्टेजरमै क्याल्कुलेट हुन्छ तर यदि न्युमेरेटर र डिनोमिनेटरमा यदि कुनै भ्यालु फ्लोट छ भने जस्तो यो केसमा यो न्युमेरेटरमा हामीसँग फ्लोट छ त्यसो भए यसको एन्सर आउँछ फ्लोटमा है नियम हेर है डिवाइडको अथवा यस्तो पनि हुन सक्छ यदि इन्टेजर छ न्युमेरेटरमा अनि डिनोमिनेटरमा फ्लोट छ भने यस्तो बेलामा यस्तो एन्सर आउँछ फ्लोट नै आउँछ त्यसैले यहाँबाट सिम्पल लजिक के थाहा पायो भने यदि न्युमेरेटर र डिनोमिनेटर मध्ये एटलिस्ट एउटा भ्यालु चाहिँ फ्लोटमा छ भने मात्रै एन्सर फ्लोटमा आउँछ नभए होल नम्बर मात्रै एन्सर आउँछ दैट इज इन्टेजर त्यही भएर 56 लाई 9 ले डिवाइड गर्यो भने 6 आउँछ यदि तिमीलाई 6.22 चाहिन्छ जस्तो कहिलेकाहीँ क्याल्कुलेसनमा 6.22 चाहिन्छ नि त हामीलाई हो तिमीलाई यदि 6.22 चाहिन्छ भने चाहिँ तिमीले के गर्नुपर्छ भने मैले यहाँ आएर लेखेँ हेर 56 डिवाइड बाइ 9.0 भनेको मैले 9 लाई फ्लोट बनाएँ मैले यसरी लेख्नुपर्छ है मैले 56 लाई 9.0 ले यसरी डिवाइड गरेँ भने अब यसको एन्सर आउँछ 6. तिमीले भनेको 22 मिलेकै त होला नि मलाई थाहा छैन है मैले गरे हैन 9 छक्का 54 हुन्छ 20 आउँछ 9 दुनी 18 9 दुनी 18 ठीक छ यो त्यो भनेको 22 आउँछ हैन यसको भ्यालु यदि हामीलाई फ्लोट भ्यालु चाहिन्छ भने हामीले डिवाइड अपरेटरसँग पनि हामी के गर्नुपर्छ न्युमेरेटर अथवा डिनोमिनेटरमा हामीले फ्लोट बनाउनु पर्छ यो भ्यालु इन्टिजरलाई फ्लोट बनाउनु त सजिलो छ 0.0 लेख्दै भइ नै हाल्यो अब म रिमाइन्डर अपरेटरको बारेमा तिमीसँग कुरा गर्नेवाला छु अब म तिमीलाई एक दुईवटा क्वेशन सोध्छु भन्ने कोसिस गर ल 45 लाई मैले 5 ले डिवाइड गरेँ रिमाइन्डर निकालेँ यसको भ्यालु कति हुन्छ यो रिमाइन्डर अपरेटरको मिनिङ के हो भने म यहीँबाट बुझाइदिन्छु तिमीलाई हामीले गर्न खोजेको के हो भने रिमाइन्डरको कन्सेप्ट चाहिँ के हो भने 5 भन्ने जुन भ्यालु छ यो 5 भन्ने भ्यालुले 45 भन्ने जुन नम्बर छ यसलाई डिवाइड गर्छ र डिवाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ भन्ने कुरा हामीले निकाल्नु पर्ने हो यसको रिमाइन्डर कति हुन्छ 0 आउँछ ठीक छ सही हो किनभने यसले 5 into 9 जा हाम्रो 45 हुन्छ हैन हो नि अनि यसको भ्यालु आयो हामीले अब यसो बच्चामा जहिले गरेकै छौं यो काम दिस इज 0 त्यसैले यसको रिमाइन्डर भ्यालु कति भयो 0 5 लाई 45 ले डिवाइड गर्यो यसको रिमाइन्डर कति हुन्छ उल्टो भयो अब अघि 45 लाई 5 ले गरे थियो अब 5 लाई 45 ले गरे यसको रिमाइन्डर कति हुन्छ 1 हुन्छ अथवा अरु पनि एन्सर होला नि त मैले त्यही भएर अथवा भनेको सर 5 हुन्छ और अर्को पनि मलाई एन्सर एक्सपेक्ट गर्दै छु ल त सही एन्सर 5 हुन्छ तिमीलाई म यही देखाइदिन्छु 45 ले 5 लाई डिवाइड गर्दा रिमाइन्डर कति आउँछ भनेर मैले सोधेको हो 45 ले 5 लाई डिवाइडै जाँदैन डिवाइड नगएपछि 0 हुने भयो यहाँ 45 into 0 0 यसको रिमाइन्डर कति आउँछ 5 हुन्छ हैन र 7 divided by 2 यसको रिमाइन्डर कति हुन्छ 1 कति 1 हुन्छ ओके यो ठीक छ किनकि 2 त्यहाँ छ भयो बाँकी रह्यो 1 रिमाइन्डर भनेको कति बाँकी रहन्छ क्वोसेन्ट भएपछि रिमाइन्डर कति बाँकी रहन्छ भन्ने कुरा हो यसको लागि सिम्पल छ क्या म तिमीलाई एउटा सिम्पल आइडिया भनिदिन्छु रिमाइन्डर बुझ्न गाह्रो भयो तिमीलाई रिमाइन्डर अपरेटर पहिलोचोटि सुन्न झर्को भयो भने तिमी कसरी बुझ भने मिक्स्ड फ्र्याक्सन सम्झ क्या यो 7 लाई 2 ले डिवाइड गरेको यस्तो सिनारियोमा यसलाई मिक्स्ड फ्र्याक्सनमा लेखेर हेर त्यो मिक्स्ड फ्र्याक्सन लेख्दा रिमाइन्डर देखिहाल्छ 2 त्यहाँ छ मिक्स्ड फ्र्याक्सन त थाहा छँदै छ होला 1 यहाँ भयो यहाँ 2 भयो दिस इज रिमाइन्डर दिस इज क्वोसेन्ट र रिमाइन्डर झुकिनु भएन अब यो 5 र 45 को केसमा पनि हेर न ल 5/45 को केसमा मिक्स्ड फ्र्याक्सनमा लेख्नै मिल्दैन किन मिल्दैन तिमीलाई थाहा छँदै छ 5 इज लेस देन 45
यसलाई मिक्स फ्र्याक्सनमा लेख्न मिल्दैन, त्यसो भए 5 इज अ रिमाइन्डर। सिम्पल, यो बच्चामै पढेको कुरा हो। यही कुरालाई रिमाइन्डर अपरेटरले यहाँनिर इलिस्ट्रेट गर्छ। हामी प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा रिमाइन्डर अपरेटर जहिले युज गर्छौं। यदि ठुलो नम्बर माथि छ, न्युमेरेटरमा ठुलो नम्बर छ भने त्यो बेलामा डिभाइड गरेर कति बाँकी रह्यो त्यो लेख्नु पर्यो क्वोसिएन्ट हेरेर। यदि सानो नम्बर माथि छ भने त त्यो सानो नम्बर आफैमा रिमाइन्डर हो, दैट इज द रिमाइन्डर। र अर्को कुरा तिमीले बुझ्नुपर्ने, रिमाइन्डर जहिले पनि होल नम्बरमा मात्रै हुन्छ एन्सर, र रिमाइन्डर अपरेटर होल नम्बरमा मात्रै युज गर्न पाइन्छ। फ्लोटिङ पोइन्ट नम्बरमा रिमाइन्डर अपरेटर युज गर्न पाइँदैन, यो इनभ्यालिड हो। होल नम्बरको मात्रै रिमाइन्डर निकाल्न मिल्छ, हैन त?